नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। र दर्शकवृन्द, आजको भिडियोमा मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, अब वेस्ट इन्डिज क्रिकेटले चाहिँ नेपाल क्रिकेट टिमसँग खेल्नको लागि आफ्नो स्काउट घोषणा गरिसकेको छ। 15 सदस्य टोली घोषणा गरिसकेको छ र त्यहाँ विश्व चर्चित खेलाडीहरू परेका छन् र विश्वभरिका सम्पूर्ण फ्रेन्चाइज लिग खेल्न सफल भएका खेलाडीहरू र त्यहाँ गएर उत्कृष्ट प्रदर्शन गर्न सफल भएका र वेस्ट इन्डिजको सिनियर टिमबाट पनि खेलिसकेका सम्पूर्ण खेलाडीहरू नेपाल विरुद्ध खेल्नको लागि नेपाल आउने भएका छन्। अब नेपाल क्रिकेट संज्ञानले नेपाल क्रिकेट टिमको स्काउट कहिले घोषणा गर्छ त, सेलेक्टर कमिटीले कुन कुन खेलाडीहरूलाई समावेश गर्न लागिरहेका छन् त भन्ने विषयमा पनि आज चर्चा रहनेछ। अब सर्वप्रथम त नेपाल क्रिकेट टिमले एसिसी मेन्स प्रिमियर कपमा त्यति राम्रो प्रदर्शन गर्न सकेन। समूह चरणमा 4 म्याच जित्न सफल भएको टिमले सेमी फाइनल र थर्ड प्लेसको लागि भने लज्जास्पद प्रदर्शन गरेको थियो, जहाँ हङकङसँग पनि पराजित भयो र युएसँग पनि पराजित भयो, जहाँ नेपाली खेलाडीहरूको प्रदर्शन लज्जास्पद नै भएको थियो। अब के नराम्रो प्रदर्शन गरेका खेलाडीहरूलाई रेस्ट दिन उपयुक्त छ, किनकि नेपाल क्रिकेट टिमले विश्वकप खेल्न लागिरहेको छ। विश्वकपको लागि तयारी भनेर यो सिरिज राखिएको छ, मेन खेलाडीहरूलाई नै विश्राम दिने हो भने अभ्यास कसरी हुन सक्छ? सबै खेलाडीहरूलाई वेस्ट इन्डिज ए विरुद्ध खेलाउनु पर्छ र सबै खेलाडीहरूले चाहिँ पालो पाउनुपर्छ। एक खेलाडीलाई विश्राम दिएर अर्को ब्याकअप खेलाडीलाई चाहिँ स्थान दिनुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, वेस्ट इन्डिज ए विरुद्धको टिममा चाहिँ कुन कुन खेलाडीहरू समावेश हुन सक्लान् त? अनिल कुमार शाह, आसिफ शेख, देव खनाल, रोहित कुमार पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, गुलशन झा, सोमपाल कामी, करण केसी, कमल सिंह एरी, ललित नारायण राजवंशी लगायतका खेलाडीहरूले स्थान पाउन सक्लान्। के आरिफ शेखले स्थान बनाउन सक्लान् T20 विश्वकपको टोलीमा र वेस्ट इन्डिज ए टिम विरुद्धको खेलमा आरिफ शेख पनि टिममा पर्न सक्लान्? यो प्रश्नको जवाबमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, आरिफ शेखले चाहिँ T20 टिममा चाहिँ स्थान बनाउनु जरुरी छ। मिडिल अर्डर ब्याट्सम्यान पुरै कोल्याप्स भएको खण्डमा आरिफ शेखले आक्रमक इनिङ पनि खेल्न सक्छन्, सम्हालिएर पनि खेल्न सक्ने क्षमता आरिफ शेखमा छ। त्यो भएको कारणले गर्दा आरिफ शेखले पनि स्थान पाउनुपर्छ। कुशल मल्ल, कुशल भर्तेल, अविनाश बोरा, आकाश चन्द जस्ता खेलाडीहरूले पनि स्थान पाउनुपर्छ, तर 1-2 म्याचमा रेस्ट दिँदा ठिक हुन्छ। दर्शक महानुभावहरु, र नेपालका अर्का ब्याकअप ओपनर अनिल शाहले यो वेस्ट इन्डिज ए विरुद्धको खेलमा पुरै म्याचहरूमा अवसर पाउनु जरुरी छ, सबैजनाले यही आवाज पनि उठाइरहेका छन्। कुशल भर्तेललाई रेस्ट दिएर हुन्छ अथवा आसिफ शेखलाई रेस्ट दिएर हुन्छ, अनिल शाहलाई चाहिँ ओपनिङ पुरै म्याचमा गर्नु पाउनु पर्ने हुन्छ। आसिफ शेख र कुशल भोर्तेल मध्येमा 2 पालो पालो गरेर रेस्ट दिएर अनिल शाहलाई यो पुरै 5 म्याच दिनुपर्ने हुन्छ र उनको पर्फर्म पनि हेर्नुपर्नेछ कि विश्वकपमा त्यत्तिकै लगेर गएर उनलाई एकैचोटि खेलाउँदा ठिक हुन्छ त? ठिक हुँदैन नि त। त्यो भएर चाहिँ यहाँ हेर्न जरुरी छ उनको प्रदर्शन कस्तो रहन्छ। हुन त यो क्रिकेट ग्राउन्डमा प्रदर्शन सबैको राम्रो नै रहन्छ, एभरेज पनि राम्रै रहन्छ, स्ट्राइक रेट पनि सबैको राम्रै रहन्छ, तर अवै कन्डिसनमा नेपाली खेलाडीहरूले प्रदर्शन गर्न सक्दैनन्। कुशल मल्लले पनि ध्यान दिनुपर्नेछ, कुशल भोर्तेल र आसिफ शेखले पनि ओपनिङ जोडीमा ध्यान दिनुपर्ने देखिन्छ। गुलशन झाले पनि राम्रो गर्नुपर्ने हुन्छ भने सोमपाल कामी, अविनाश बोरा, करण केसी लगायतका खेलाडीहरूले आफ्नो प्रदर्शनलाई निखार्दा ल्याउनु पर्नेछ बोलिङ प्रदर्शनमा। र अर्को एउटा कुरा के छ भन्दा, कमल सिंह एरीले पनि अब स्थान बनाउनेछन्। सन्दीप लामिछाने र आदिल आलम अन्सारी त अब उनीहरू टिमबाट बाहिर नै रहेका छन् र उनीहरूको केस पनि रहेको छ। यदि उनीहरूको केस चाहिँ क्लियर भएको खण्डमा चाहिँ नेपाली टिममा उनीहरू पनि जोइन हुनेछन्। जहाँसम्म लाग्छ विश्वकप खेल्ने टोलीमा चाहिँ मेन यही खेलाडीहरू हुनेछन् जस्तो लाग्छ। के दर्शक महानुभाव, यी खेलाडीहरू मध्येबाट अब तपाईँले कुन कुन खेलाडीहरूलाई राख्न चाहनुहुन्छ, कुन कुन खेलाडीहरूलाई स्थान दिन चाहनुहुन्छ र तपाईँहरूको 15 स्क्वाड कुन कुन रहन सक्नेछ त, यसबारेमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अनिल कुमार शाह, आसिफ शेख, देव खनाल, रोहित कुमार पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, कुशल मल्ल, अविनाश बोहरा, आकाश चन्द, गुलशन झा, सोमपाल कामी, करण केसी, आरिफ शेख, ललित नारायण राजवंशी लगायतका खेलाडीहरू रहेका छन्। र त्यस्तै गरेर यो सिरिजमा चाहिँ मेन फोकस चाहिँ के गर्नु पर्यो भन्दाखेरि, विश्वकप खेल्नको लागि जाने टोली कुन कुन खेलाडी रहेका छन् त नेपाल क्रिकेट संज्ञानको नजरमा, नेपाल संज्ञानको सेलेक्टर कमिटीको नजरमा, ती खेलाडीहरूलाई यो सिरिजमा बढी भन्दा बढी प्राथमिकता दिनुपर्ने देखिन्छ। 1-2 म्याचमा रेस्ट दिएर हुन्छ, 1-2 म्याचमा खेलाएर हुन्छ, उनीहरूलाई फर्ममा ल्याउनु काम गर्नुपर्ने देखिन्छ। मलाई लाग्छ जहाँसम्म विश्वकप खेल्ने टोलीमा यही खेलाडीहरू हटाउन सक्नेछन्, यही खेलाडीहरूबाट अब उनीहरूलाई छनौट गर्नेछन्। आयरल्यान्ड विरुद्धको खेलमा लोकेश बमले पनि राम्रै प्रदर्शन गरेका थिए, लोकेश बमलाई पनि यहाँ टिममा राखेर हेर्न सकिन्छ T20 टिममा वेस्ट इन्डिज ए विरुद्धको खेलमा, किनकि उनको पनि अभ्यास हुन सक्नेछ। यदि राम्रो लयमा छन्, वेस्ट इन्डिज विरुद्ध राम्रो खेल्न सक्यो भने लोकेश बमलाई पनि हेर्न सकिन्छ। एट्याकिङ ब्याट्सम्यान रहेका छन्, ओपनिङ र नम्बर 3 पनि उनले ब्याटिङ गर्न सक्ने क्षमता उनीसँग छ। त्यो भएको कारणले गर्दा लोकेश बमलाई पनि हेर्न सकिन्छ। लोकेश बम, कमल सिंह एरी, आरिफ शेख र अर्को एउटा टप अर्डर ब्याट्सम्यान देव खनाल, देव खनालको बारेमा पनि सोच्नुपर्नेछ नेपाल क्रिकेट संघ क्यालले। यी खेलाडीहरूलाई अवसर दिएर हेर्नुपर्ने हुन्छ र यी खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् वेस्ट इन्डिज विरुद्ध। र दर्शक महानुभावहरू, विश्वकप खेल्ने टोली पनि यही हुनुपर्छ र यही खेलाडीलाई एक्सपोजर पाउनु आवश्यकता छ। सन्दीप चोराले राम्रो गरिरहेका छन्, दिपेन्द्र सिंह एरीले राम्रो गरिरहेका छन् भने सोमपाल कामीको, करण केसीको,
ठीक ठाक प्रदर्शन रहेको छ। कमल सिंह एरी आकाश चन्दलाई चान्स दिएर हेर्नुपर्ने देखिन्छ र आरिफ शेखलाई पनि चान्स दिएर हेर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, तपाईँहरूको नजरमा के यी 15 जना खेलाडीहरूले वेस्ट इन्डिज ए विरुद्ध स्थान बनाउन सक्लान्, अझै कुन कुन खेलाडीहरूलाई फेरबदल गर्न सकिन्छ, त यस बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीले सम्पूर्ण अपडेटहरू लिएर आउनेछौँ अर्को भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।